सुरुमै परिवारजनले जाहेरी दिन जाँदाखेरि त्यहाँ इन्सपेक्टर साहबले नलिदिएको कुरा पनि तिनीहरूले गरेको रहेछ, त्यो के हो? यस्तो हुन्छ, कुनै पनि केसमा प्रहरीले जाहेरी लिँदिन भन्ने बुझ्दैन। सबैभन्दा पहिला अभद्र व्यवहार किन गरियो भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला जाहेरी नै परेन। जाहेरी नै नपरिसकेपछि हामीलाई त्यो मृत्यु चाहिँ अस्वाभाविक र शङ्कास्पद लागेको हुनाले हामीले ती जति पनि त्यो कोठामा बस्नेहरू हुनुहुन्थ्यो उहाँलाई हाम्रो नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउँदै जाने क्रममा अभद्र व्यवहारमा त्यसलाई चाहिँ अनुसन्धान गरियो। अभद्र व्यवहार प्रहरीले मुद्दा चलायो नि, यसले गर्दा डिसमिस गर्न गरेको हो कि भन्ने उनीहरूले आशंका गरेका छन्। के होइन, त्यो चाहिँ मान्छे मृत्यु भइसके पछाडि मान्छे राख्नुपर्ने अवस्था आयो, हामीले चाहिँ राख्नुपर्ने र त्यति बेलासम्ममा पोस्टमार्टमको रिपोर्ट आइसकेको अवस्था थिएन। पीडित परिवारहरू हाम्रो चाहिँ अत्यन्त कन्सर्नमा रहनु भएको छ। उहाँहरू हामीले यसलाई सफल अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने र जति पनि आरोपितहरू छन् तिनीहरूलाई अदालत समक्ष उपस्थित गराउनको लागि हामी दत्तचित्त छौँ। पीडितहरूमा जति पनि शङ्काहरू उब्जिन गएको छ त्यसलाई चाहिँ एकदमै मनमा शङ्का नलिदिनु होला, किनभने यो एउटा मात्रै संस्था यसमा जोडिएको छैन। 77 साल 10 महिना 12 गते कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यसको मृत्युको कारणलाई पठाइएको पत्र प्राप्त भएको, जसमा चाहिँ मृत्युको कारण चाहिँ भाइलेन्ट एस्पेक्सिया भनेर चाहिँ उल्लेख गरिएको थियो। म यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने चाहिँ फोटोभन्दा पनि अरू धेरै विषयहरू छन् जसले चाहिँ मृतक प्रवीण वास्तोलाको विषयमा बोलेको। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। सञ्चारकर्मी मित्रहरूलाई जिल्ला प्रहरी कार्यालयमा सर्वप्रथममा हार्दिक स्वागत गर्न चाहन्छु। यो केही दिनदेखि सामाजिक सञ्जालमा मिति 2077 9/5 गते भएको पूर्णबारी नगरपालिका वडा नम्बर 5 निवासी मृतक प्रवीण वास्तोलाको शङ्कास्पद मृत्यु सम्बन्धमा विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न खालका कुराहरू आइरहेको हुँदा यसलाई चाहिँ आधिकारिक हिसाबले स्पष्ट पार्न जरुरी ठानेर आज यहाँहरूलाई आमन्त्रण गरिएको छ। हामीले यो घटनाको विषयमा पहिलेदेखि नै अनुसन्धान गर्नको लागि यहाँबाट पनि उर्लाबारीको अनुसन्धान अधिकृतलाई सहयोग गर्दै आइरहेका थियौँ भनेदेखि पछि केही कुराहरू चाहिँ सार्वजनिक भइसके पश्चात सो सम्बन्धमा यथार्थ के भएको भन्ने यथार्थ तथ्य निकाल्नको लागि यहाँ जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परिषदको संयोजकमा यो 77/11/9 गते छानबिन समिति पनि गठन गरिसकेको छ र त्यो समितिमा चाहिँ अहिले प्रारम्भिक छानबिनको क्रममा आएका केही तथ्यहरूलाई जानकारी गराउँदै जाने र पछि यो अनुसन्धान प्रारम्भिक प्रतिवेदन दियो सँगसँगै पछि जुन फाइनल प्रतिवेदन आउँछ त्यस पश्चात पनि हामी तपाईँहरूलाई त्यसमा उल्लेख भएका कुराहरू पछि सार्वजनिक गर्दै जानेछौँ। यसमा सबैभन्दा पहिला चाहिँ प्रहरीले घटना घटेको विषयमा सूचना पाए पश्चात के गर्यो भन्ने विषयमा म तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला त यो 77/9/5 गते सूचना प्राप्त भयो र यसमा चाहिँ मानिस मरेको भवितव्य बेहोराको जाहेर दरखास्त प्राप्त भएको थियो र त्यसमा चाहिँ उर्लाबारी प्रहरी कार्यालयबाट घटनास्थलको साथसाथै लास मुजुलका लगायतको कानुनी प्रक्रियाहरू पुरा गरेर सोही दिन नै मृतक शवलाई चाहिँ पोस्टमार्टमको लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइयो। त्यस पश्चात पीडितका मानिसहरूले पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि मृतकसँग सोही कोठामा सँगै बस्ने मेयरमान दर्जी, राजेश रण पहेली, दिपेश पौडेल, सुदीप परियारको विरुद्धमा किटानी जाहेरी दिने भनेपछि निजहरूलाई प्रहरी प्रतिवेदनमा चाहिँ अभद्र व्यवहार मुद्दा शीर्षकमा मुद्दा चलाइयो। 77/9/19 गते यो चाहिँ पोस्टमार्टमको रिपोर्ट चाहिँ आयो, तर त्यो रिपोर्टमा चाहिँ
जुन भिसेराको रिपोर्ट नआइन्जेलसम्म के भएको भन्न नसकिने भने पश्चात 19 गते हामीले पुनः भिसेराको परीक्षणको लागि चाहिँ पठायौँ। 22 गते चाहिँ मेयरमान दर्जी राजेश रोडपैले, दिपेश पौडेल, सुदीप परियार र घरगाडी रमेश गिरी र होटल सञ्चालक कुमार राई समेतको नाउँमा यी कसुरदारहरूले मादक पदार्थ रक्सीमा विषालु पदार्थ मिसाई रमेश गिरीको घरको कोठामा लगी कर्तव्य गरी मारेको भनी कर्तव्य ज्यान सम्बन्धी कसुरमा पुनः जारी प्राप्त भएको र 26 गते पक्राउ परेका प्रतिवादीहरूको बयान गराई 27 गते प्रतिवादीहरू रमेश गिरी र कुमार राईलाई समेत पक्राउ गरिएको। 9-27 गते घटनाको बारेमा थाहा पाउने दुर्गा प्रसाद तामाङको कागज गरिएको। सोही दिन प्रतिवादी रमेश गिरी र कुमार राईको बयान गराइएको र 28 गते रमेश पोदारको कागज गरिएको। रमेश पोदार भने चाहिँ त्यो एम्बुलेन्स चालक हुन्थ्यो। त्यस पछाडि पुनः हामीले 28 गते नै यो भिसेरा परीक्षणको रिपोर्टको लागि दिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तागेता गरेर पठाएका थियौँ। 9-29 गते प्रहरी अनुसन्धान प्रतिवेदन मिसिल कागजातहरू सरकारी वकिल कार्यालय मोरङमा पेश गरिएको। 29 गते नै जिल्ला सरकारी वकिल कार्यालय मोरङबाट मृत्युको कारण यकिन हुन नसकेको निर्देशनसहित यी विषयहरू चाहिँ खुलाएर चाहिँ पुनः अनुसन्धान गरेर चाहिँ लिएर आउने भन्ने निर्देशन प्राप्त भएको। त्यस पश्चात 10-5 गते विज्ञप्ति त धेरै छ यसमा। अनि हजुर, सबैभन्दा पहिला अभद्र व्यवहार किन गरियो भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला जाहेरी नै परेन। जाहेरी नपरिसकेपछि हामीलाई त्यो मृत्यु चाहिँ अस्वाभाविक र शङ्कास्पद लागेको हुनाले हामीले ती जति पनि त्यो कोठामा बस्नेहरू हुनुहुन्थ्यो उहाँलाई हाम्रो नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउँदै जाने क्रममा अभद्र व्यवहारमा त्यसलाई चाहिँ अनुसन्धान गरियो। त्यही क्रममा पछि पीडितहरूले चाहिँ हाम्रो छोराको चाहिँ हत्या भएको हो भनेर जारी ल्याइसके पश्चात फेरि हामीले त्यसलाई पहिले पनि अनुसन्धान त सुरु भएकै थियो। त्यसमै कुनै मान्छेको हत्याकै विषयमा नै हामीले देख्छौँ भन्दाखेरि पछि चाहिँ झन् त्यसैलाई नै आधार बनाएर कागजहरू चाहिँ त्यही अनुसार चाहिँ तयार गर्दै जारीको सम्बन्धमा 22 गते पऱ्यो। 22 गते भने चाहिँ 5 गते भन्दा झन्डै 6 गते म्याद थपिएको थियो। 15 दिन पछाडि सर यो के भन्छ सुरुमै परिवारजनले जाहेरी दिन जाँदाखेरि त्यहाँ इन्सपेक्टर साहबले नलिदिएको कुरा पनि तिनीहरूले गरेको रहेछ, त्यो के हो? यस्तो हुन्छ, कुनै पनि केसमा प्रहरीले जाहेरी लिँदिन भन्न मिल्दैन। प्रहरीले जाहेरी लिएन, त्यहाँको प्रहरीले लिएन भनेदेखि जस्तो सरकारी वकिल कार्यालय छ, त्योभन्दा माथिल्लो अरू प्रहरी कार्यालयहरू छन्, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ, हामी त्यसलाई इन्टरभ्यू गर्छौँ। त्यसमा पनि अब मान्छेको मृत्यु भएको केसमा त जाहेरी नलिने भन्ने त प्रश्नै उठेन। यद्यपि हामीले पछि त्यो जाहेरीमा त काम त गरेका छौँ नि। होइन, सुरुमै लिएन र तपाईँहरू त बाध्य हुनुभयो नि अवैध मुद्दा चलाउन। विषय के हो सर त्यो कस्तो हो नि, कर्तव्यले जुन जाहेरी दिए तर अवैध व्यवहार प्रहरीले मुद्दा चलायो नि, यसले गर्दा डिसमिस गर्न गरेको हो कि भन्ने उनीहरूले आशंका गरेका छन्। के हो? होइन, त्यो चाहिँ सुरुमा यो किन यस्तो हुन गयो भन्नेसम्म क्लियर गर्न चाहन्छु। सुरुमा मान्छे मृत्यु भइसके पछाडि मान्छे राख्नुपर्ने अवस्था आयो, हामीले चाहिँ राख्नुपर्ने र त्यति बेलासम्ममा पोस्टमार्टमको रिपोर्ट आइसकेको अवस्था थिएन। पोस्टमार्टमको रिपोर्ट नआए पछाडि अब कर्तव्यले गरेको भन्ने अवस्थाहरूमा हामी दुइटै चाहिँ पोस्टमार्टमको रिपोर्ट आए पछाडि अगाडि बढौँ भन्ने सरसल्लाह नै भएको हो। त्यो पोस्टमार्टमको रिपोर्टले चाहिँ अलिकति कर्तव्य ज्ञान हो भन्ने क्यान्डिडेट गरेको छ। अर्को त्यो केन्द्र चाहिँ लागु छ प्रयोगकर्ता भएको कारणले गर्दा प्रहरीले अनुसन्धानमा अलिक लापरवाही गरे हो, टास्क नदिएको। सर मैले यसैमा भन्छु सर, त्यो अरू प्रतिवादी 4 जना थिए नि, उनीहरू पनि यो लागु गर्न पहिले पटक पक्राउ परेको थियो।
यसलाई यसरी हेरौँ होला, उहाँको पहिला आनी बानी के थियो, के सेवन गर्नुहुन्थ्यो भन्ने भन्दा पनि हामीले त नितान्त यो केसमा त हत्याकै केसमा अध्ययन गरेको अनुसन्धान गरेको हो नि त। त्यो भएको कुराले यसलाई त्यसरी डिबेट गरेर हेर्ने भन्दा पनि हत्या कसरी भयो, कसले गर्यो भन्नेमै केन्द्रित छ प्रहरीको अनुसन्धान। अब एउटा कुरा यो प्रश्न के भयो नि सर, जस्तो पीडित परिवारले सुरुदेखि नै आरोप के लगायो भने यो मेरो छोरा अथवा भाइको अथवा मेरो दाइको हत्या भएको छ। सुरुमा उर्लाबारी प्रहरीबाट केही नेग्लिजेन्सी भएकै छ सर। अब अहिले हजुरले पनि त्यो जुन पोस्टमार्टम रिपोर्ट आइसकेपछि वास्तवमा यो हत्या नै हो, भवितव्य घटना होइन भनेमा पुग्नु भएको छ नि त। लगभग पीडितको भोइस त अब हजुरले पनि बोल्न थाल्नुभयो। एउटा कुरा नि सर, जुन ठाउँमा त्यो केटोको हत्या अथवा मृत्यु भयो त्यो एम्बुलेन्स चालकले पनि यो मरेको लास हो अनि त्यतिखेर हस्पिटल जिउँदैछ भनेरसम्म भइया रहेछ होइन। त्यसले गर्दाखेरि पीडित फ्यामिलीमा चाहिँ अलिकति आशंका चाहिँ बढ्नु स्वाभाविक हो सर। त्यस्तो कुराहरूले फोटो चेन्ज गर्नु म तपाईँ बोलिरहँदाखेरि म अलिकति क्लियर मात्रै गर्न खोजेको। प्रहरीले नि यदि यसलाई चाहिँ हत्या भनेर चाहिँ यदि चाहिँ नेग्लेक्ट गरेको थियो सुरुबाटै अनुसन्धान गर्दैन थियो नि त। प्रहरीले त सुरुकै दिनबाट जुन दिनबाट जाहेरी पऱ्यो त्यही दिनबाट नै यो हत्या हो भनेर अनुसन्धान गरेको छ। होइन सर, यो दबाब पनि त बढ्यो नि त सर। होइन, यो त अहिले पछिल्लो दिनमा यो 3-4 दिन आएको कुरा हो होइन। मैले यसलाई यहाँ मार्फत चाहिँ स्पष्ट गर्न खोजेको विषय के हो भनेदेखि जुन 22 गतेको जाहेरी परेको छ त्यस पछाडि त प्रहरीले त हुन त पहिलाबाट नै अनुसन्धान गरेकै हो, त्यसमा नगरेको भन्ने मिल्दैन। तिनीहरूको बयान लिने, तिनीहरूको चाहिँ हिस्ट्री लिने, क्वालिटी लिने, के भन्छ यो पोस्टमार्टमको रिपोर्टलाई चाहिँ संलग्न गर्ने लगायतको काम तिनीहरूले नै भइरहेको। पछि उहाँहरूको जाहेरी आइसके पछाडि झन् घनीभूत रूपले यसलाई चाहिँ यो हत्या अथवा ज्यान केस सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गर्दै लगेको। यहाँ हामीले अलिकति के भयो भनेदेखि जस्तो हामी र उहाँहरूको बिचमा केही सुझबुझपूर्ण असमझदारी सुझबुझ रहन सकेन, समझदारी रहन सकेन। त्यो चाहिँ के भयो भने उहाँहरूलाई चाहिँ अब विशेष गरेर चाहिँ जुन 25 दिन हकमा नागिसके पछाडि जुन मान्छेहरू हाजिर जमानीमा छोड्नुपर्ने अवस्था भयो त्यो त हाम्रो कानुनी बाध्यता थियो। हजुर, उहाँलाई के भने अब मेरो मान्छे चाहिँ छुट्ने भयो प्रहरीको कारणले गर्दा छुट्यो कि भन्ने उहाँलाई त्यसरी चाहिँ शङ्का उत्पन्न भएको हुनसक्छ। अन्यथा प्रहरीले यसमा अनुसन्धानको सन्दर्भमा कुनै पनि कसुर नगरिरहेको छैन, एकदमै घनीभूत रूपले अनुसन्धान। त्यसो भए यो सर यो अपराधीहरू पक्राउ पर्ने अब कतिको नजिक पुग्नु भएको छ चाहिँ? हामी त यसै कामै यसैमा गर्ने हो होइन। यसलाई जसरी हामी समातेर हामी कानुनी दायरामा ल्याउँछौँ भने सम्बन्धित सरले फाइल अध्ययन गर्नु भएको छ सर, के त्यसमा कुनै त्यहाँको प्रहरीले अथवा अनुसन्धान अधिकृतले त्रुटिपूर्ण देखिएको छ कि छैन? हजुरले अध्ययन गर्नु भएको छ कि छैन? त्रुटिपूर्ण कुरामा त फोटोसँग छोडेर फोटोको सर एउटा कुरा नि त्यो भाइलेन्ट एप्सेमिया भनेको छ, त्यो भनेको के हो होइन? अनि त्यो फोटोमा के त्यो सक्लो सब थियो कि खिचिएको थियो, के थियो सर? सब त सबलाई थियो होइन। फोटो मिस्टेकको कुरा उठाले फोटोको विषयमा उहाँहरू अलिकति उहाँहरूलाई चिन्ता लागेको विषय पनि पाइयो र हामीले यसमा के भएको त यो फोटोको विषयमा यो आशयपूर्ण हिसाबले चेन्ज गरिएको छ या चेन्ज गरिएको चाहिँ कसरी कुनै मानवीय त्रुटिले यसमा चाहिँ त्यसरी फोटो चाहिँ त्यहाँ पर्न गएको छ भन्ने विषयमा हामीले छानबिन समितिलाई एउटा बुदा त्यो पनि उल्लेख गरेका छौँ। त्यसमा पनि त्यो प्रतिवेदन आउने नै छ र त्यसमा जे उल्लेख भएर आउँछ हामी त्यसलाई तपाईँहरूको अगाडि सार्वजनिक गर्छौँ। यो सर जस्तै अहिले यो जुन किसिमबाट अलिकति बढी प्रचार भइरहेको छ यो तपाईँलाई त काम गर्दा अप्ठ्यारो भयो होला, यसो दबाब दिने गर्ने गर्दाखेरि त अब यसलाई चाहिँ यसको सोल्युसन चाहिँ के तपाईँले चाहिँ कसरी उनीहरूलाई गर्न सक्नुहुन्छ? सबै जोड दिइहाल्यो। सरकारी वकिलको जिल्ला न्यायाधिवक्ताले चाहिँ 2 दिनभित्रमा त्यो अभियोग चाहिँ मोरङ अदालतमा दर्ता गर्ने भनिसकेका छन्। 6 जना प्रतिवादी छन्। अहिलेसम्म ती प्रतिवादी चाहिँ पक्राउ परिसकेको छ कि छैन? हाम्रो अब यसमा 25 हाम्रो निगरानीमा छन् र केही मान्छे हामी तुरुन्तै पक्राउ गरेर चाहिँ गर्न सक्ने अवस्थामा छौँ भने केही मान्छे निगरानीमा हुनुहुन्छ र कोही भाग्नु भइदियो भने बिचमा यस्तो माहौल पनि अलिकति के क्रिएट भएको छ भने सामान्य अवस्थाभन्दा अलिकति मान्छे चाहिँ डराएको अवस्थाहरू सृजना भएको छ। किनभने यो धेरै नै अधिक प्रचार भएको छ यसले चाहिँ एउटा सफलतम अनुसन्धानलाई एउटा निष्कर्षमा पुर्याउनको लागि
केही वातावरण चाहिँ बिग्रेको जस्तो हामीलाई चाहिँ महसुस भएको छ। यस्ता खालको के हुन्छ भने सत्य तथ्यमा आधारित रहेर जब मिसिल चाहिँ तयार गरिएको छ भने शङ्का लाग्यो भने हामीसँग अरू पनि उपायहरू छन्, जस्तो वकिल मार्फत चाहिँ अहिले प्रहरीले तयार गरिरहेको जुन मिसिल छ त्यसमा चाहिँ आएर उहाँहरूको वकिल मार्फत चाहिँ आएर हेर्ने र त्यसरी राय सल्लाह लिँदाखेरि अझ राम्रो हुन्छ, किनभने कानुनी विषय सबैले बुझेको हुँदैन हैन। यसको प्रक्रियाहरू के छन्, प्रहरीले कहाँसम्म अनुसन्धान गर्ने हो, सरकारी वकिलको कहाँसम्मको भूमिका रहन्छ र अदालतले के गर्ने हो भन्ने विषय यो त टेक्निकल कुरा हो। हिजो सरकारी वकिलले के भन्नुभएको छ भने नि प्रहरीले गरेको अनुसन्धानमा केही चाहिँ त्रुटि देखिएको छ भनेर बोल्नुभएको छ। त्यहाँ भनेपछि तपाईँहरू बिच पनि समन्वय नभएको हो कि के हो? होइन, म यसरी भन्न चाहेँ। हजुर, यो केसमा त तपाईँहरूलाई हत्या हो भन्ने लाग्दा तपाईँहरूले पक्राउ गरेको मान्छेहरू छोड्नुभयो। अरू केसमा यसरी तपाईँलाई हत्या हो भन्ने कुरा लाग्दा लागेको मान्छे आजसम्म छोडेको कुनै रेकर्ड छ? होइन, मैले यहाँलाई अघि जानकारी गराएको विषय अलिकति भएन कि जस्तो लाग्यो मलाई। हामीले मान्छे छोड्ने प्रहरीले छोड्दैन, हामीलाई कि अदालतले आदेश दिनु पऱ्यो कि चाहिँ सरकारी वकिल कार्यालय मार्फत हामीलाई नीतिगत हिसाबले ल यो कुराहरू चाहिँ तपाईँहरूले थप अनुसन्धान गर्ने। होइन, यसो जुन कुरा नि प्रतिवेदन जस्तो केही कुराहरू त जरुरी हुन्छ नि त, अनुसन्धानै नसकिकन फाइल लगिदियो भने त्यति बेला त प्रहरीलाई चार्ज आउँछ नि त। कम्प्लिट अनुसन्धान नगरिकन लानलाई लगिदियो भने पीडितले न्याय पाउँदैन नि त त्यो अवस्थामा पनि। होइन, म अहिले यहाँहरू मार्फत म अलिकति केही कुरा राख्न चाहन्छु। पीडित परिवारहरू हाम्रो चाहिँ अत्यन्त कन्सर्नमा रहनु भएको छ। उहाँहरू हामीले यसलाई सफल अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने र जति पनि आरोपितहरू छन् तिनीहरूलाई अदालत समक्ष उपस्थित गराउनको लागि हामी दत्तचित्त छौँ र यिनीहरूलाई जसुकै अवस्थामा जहाँसुकैबाट पनि हामी पक्राउ गरेर उपस्थित गराउनेछौँ र पीडितहरूमा जति पनि शङ्काहरू उब्जिन गएको छ त्यसलाई चाहिँ एकदमै मनमा शङ्का नलिदिनु होला, किनभने यो एउटा मात्रै संस्था यसमा जोडिएको छैन। प्रहरी छ, यसमा सरकारी वकिल कार्यालय छ र अदालत पनि छ र उहाँहरूलाई पनि केही विषयमा जानकारी हामीले दिनलाई बुझाउनलाई सकिरहेको छैनन्। उहाँहरूले चाहिँ उहाँहरूको वकिल लिएर आउनुभयो भने अझै यो विषयमा के कुरामा चाहिँ प्रहरीले काम गरिरहेको छ, के कुरामा कमजोरी रहेछ उहाँहरूले आफ्नो वकिल मार्फत पनि बुझ्न सक्ने अवस्था रहेको हुँदा उहाँहरूलाई चाहिँ यो विषयमा हामीसँग समन्वय गरेर अगाडि बढिदिनु भयो भने यसलाई अझ हामी दुइटैले विश्वासको वातावरण बनाएर अगाडि जान सकिन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। हाजिर जमानीमा छाडिदिई थप अनुसन्धान गरी निर्देशनसहित मिसिल फिर्ता पठाएको हुँदा प्रतिवादीहरूलाई सोही दिन निजका माथुवा व्यक्तिहरूको जिम्मालाई जमानीमा छाडिएको 2 गते छ, किनभने यसमा 25 दिन पुगिसकेको थियो। उहाँहरूलाई हामीले हिरासतमा राख्न सक्ने हामीसँग कानुनी आधारहरू थिए। 6 जना थिए सर प्रतिवादी? 6 जना थिए। अब त्यस पछाडि आउँछ तपाईँको अलि गर्दै जाउँ। त्यस पछाडि हामीलाई 77 साल 10 महिना 12 गते बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यसको मृत्युको कारण खुलाइ पठाइएको पत्र प्राप्त भएको, जसमा चाहिँ मृत्युको कारण चाहिँ भाइलेन्ट एस्पेक्सिया भनेर चाहिँ उल्लेख गरिएको थियो। त्यस पश्चात 12 गते नै मृत्युका कारण खुलिआएकोले प्रतिवादीहरू कुमार राई, मेहरमान दर्जीलाई पुनः तर्तिबमा चाहिँ मलाई बयान गराइयो, किनभने यो नयाँ जाहेरीमा चाहिँ नयाँ कुरा आएको थियो, त्यो सम्बन्धमा नि गराइयो। अनि अब अलिकति टेक्निकल कुरा भएको हुनाले हामीले 15 गते पुनः यो भाइलेन्ट एस्पेक्सिया चाहिँ के कारण हुनसक्छ भनेर हामीले पुनः बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सोधेर पठायौँ। त्यस पश्चात 22 गते चाहिँ त्यो भाइलेन्ट एस्पेक्सियाको चाहिँ बारेमा कुराहरू पनि पठाइयो र यो अस्ति 9 गते हामीले जिल्ला सरकारी वकिल कार्यालयमा जारी दरखास्तमा उल्लेखित प्रतिवादीहरूको विरुद्धमा ज्ञान सम्बन्धी कसुरमा राय सहितको प्रतिवेदन हामीले पनि पठायौँ। पीडितको परिवार लगायत
चाहिँ केही कुराहरू उठाउनु भएको थियो, जस्तो कि त्यसमा चाहिँ तस्बिर परिवर्तन गरिएको छ भनेर चाहिँ गरेको थियो। यसमा हामीले 9 गते नै DSAको कमान्डमा चाहिँ हामीले छानबिन समिति गठन गरिसकेका छौँ र यसमा त्यस्तो गरिएको कुराहरू आए पछाडि हामी यसलाई चाहिँ हाम्रो आफ्नो प्रक्रियामा कारबाहीको प्रक्रियामा लाने नै छौँ। त म यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने फोटोभन्दा पनि अरू धेरै विषयहरू छन् जसले चाहिँ मृतक प्रवीण बास्तोलाको विषयमा बोलेको छ, जस्तो जाहेर दरखास्तमा बोलेको छ। कस्तो तस्बिर परिवर्तन के तस्बिर चाहिँ कस्तो होइन, उहाँहरूले चाहिँ मिसिनमा अरूको फोटो पऱ्यो भन्ने चाहिँ गुनासो गर्नुभएको छ। त्यो विषयमा हामीले चाहिँ यो विषयलाई पनि हेर्नको लागि भनेर छानबिन समितिलाई एउटा विषय दिएका छौँ। त्यो सही थियो सर, त्यो परिवर्तन गरेको म एकछिन सक्छु अनि फेरि त्यसमा हामी आउँला ल। मैले भन्नु खोजेको भने प्रवीण बास्तोलालाई चिनाउने अरू पनि धेरै विषयहरू चाहिँ मिसिनमा छन्, जस्तो उहाँको चाहिँ बुवाले दिनुभएको जारी दरखास्त, त्यस्तै गरेर चाहिँ हामीले विभिन्न व्यक्तिहरू जो अनुसन्धानको दौरानमा नियन्त्रणमा लिएका थियौँ उहाँहरूसँग गरेका कागजहरू, बयानहरू, यो फोरेन्सिक रिपोर्टमा उहाँको नाउँमा चाहिँ जुन आएको छ, रिपोर्ट आएको छ, त्यो कुराहरू भयो। त्यस्तै गरेर जुन हामीले मागदाबी लिएर गएका छौँ, मृतकको नाम उल्लेख गरेर मृतक प्रवीण बास्तोलामाथि चाहिँ यसरी चाहिँ हत्या भएको हुँदा कर्तव्य ज्यानमा चाहिँ कर्तव्य गरी हत्या गरेको हुँदा भनेर जुन मागदाबी लिएर गएका छौँ, यो सबै आधारले पनि प्रवीण बास्तोलाको परिचय एकदम स्ट्रङली स्थापित भएको कुरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। त्यसले असर पर्छ कि पर्दैन सर यो अदालतको प्रक्रियामा? पर्दैन। मुख कुचिएको थियो एकैछिन ल, म सक्छु अनि तपाईँको क्वेसन आउँछु। त्यस पश्चात अर्को के छ भने मिसिन नै नक्कली खडा गरियो, हामीलाई चाहिँ नक्कली मिसिन देखाइयो भन्ने उहाँहरूको चाहिँ जुन एउटा शङ्का थियो, त्यो सम्बन्धमा पनि के हुन्छ भने अब यहाँहरू पनि जानकार नै हुनुहुन्छ, प्रहरीले जुन अनुसन्धान गरेर प्रतिवेदन तयार गर्छ त्यो चाहिँ सरकारी वकिल कार्यालय मार्फत अदालतमा चाहिँ सम्मानित अदालतमा चाहिँ जाने हो त्यो, र प्रहरी कार्यालयमा रहने भनेको त्यसको नै फोटोकपी गरेर राखिने हो। त्यो हुँदा तर तथ्यहरू बङ्गाउनलाई त्यति सजिलो पनि छैन, किन अदालतमा पेस गरिएका कागजहरू भनेको त्यहाँ चाहिँ अदालतको सही छाप लागेको हुन्छ। तिनीहरूलाई चाहिँ तलमाथि गर्ने, बङ्ग्याउने, हटाउने गर्न चाहिँ सकिँदैन, किनभने अनुसन्धान दिनमाथि नै भोलिका दिनहरूमा कारबाही हुने अवस्थाहरू रहन्छ। यसरी हामीले जिल्ला सरकारी वकिलको कार्यालयमा मिसिन पेस गर्नको साथै अब मान्छेसहित कारबाहीको लागि उपस्थित पनि गराउने क्रममा छौँ। अब सायद चाँडै नै सम्मानित अदालतबाट यस विषयमा केही निर्कुल आउँछ नै होला। त मैले अहिले यति मात्रै यहाँहरू मार्फत सार्वजनिक गर्न खोजेको कुरा यति मात्रै हो कि प्रहरीले यसमा दुराशय राखेर अनुसन्धान गरेको छैन, अत्यन्त मिहिनेतका साथले रायसहितको प्रतिवेदन अगाडि बढाइसकेको छ र भोलिका दिनमा काहीँ कतै कुनै कमजोरी र पनि भएको रहेछ भनेदेखि त्यसलाई अब छानबिन समिति गठन भएको छ, त्यसले उल्लेख गरेको प्रतिवेदनका आधारमा हामी त्यो कानुनी दायरामा ल्याउने नै छौँ। अब यहाँलाई अरू जिज्ञासाहरू छ भने राख्नु सक्छ। त्यो मागदाबी चाहिँ के लिएर सरकारी वकिलमा कर्तव्य जानको शीर्षकमा भनेको त्यो चाहिँ मर्डरै हो भन्ने तपाईँको दाबी हो। अनि त्यसमा संलग्नहरू चाहिँ 6जनालाई प्रतिवादी बनाएर प्रहरीले मर्डरै हो भनेर आफूले दाबी गर्दाखेरि अनि अभद्र व्यवहारको मुद्दामा अनुसन्धान गरौँ, पछि अभद्र व्यवहारको मुद्दा सक्छ भने छोडिदिउँ, किन त्यो प्रोसेसमा गएन? अरू कुरा त्यो तस्बिरको जुन कुरा सबभन्दा बढी पीडित परिवारले उठाएका छन् त्यो कसरी त्यस्तो